Let's start with today's class. I'll just be doing the slides here first. हामी हिजोकैबाट कन्टिन्यू गर्दैछौँ हैन। यहाँनिर एकजना कलले चाहिँ यो क्वेशन निशाले सोधेको थियो, यो हिजोको क्वेशनमा जाउँ हामी। यो उसले चाहिँ यो इन्ट्रेस्ट क्याल्कुलेट गर्नलाई अलिक प्रब्लम भयो भन्ने जस्तो कुरा गरेछ। इन्ट्रेस्ट क्याल्कुलेट कहाँनिरबाट देखाउँ म तिमीलाई? सर 5 नम्बर मात्रै देखाए पनि हुन्छ? 5 नम्बर मात्रै? हजुर। 5 भन्नेमा त हामी पुगेका छौँ र पुगेकै छैन जस्तो लाग्छ। यो क्वेशन हो? यो क्वेशनमा हो तिमीलाई कन्फ्युजन भएको? सर प्र्याक्टिस क्वेशन 1 को स्टेप 5 मा। ए प्र्याक्टिस क्वेशन 1 को यसको स्टेप 5 मा रिटर्न द बोरोड फन्ड 5670.45 निकाल्नलाई चाहिँ प्रब्लम भएको हो तिमीलाई? हजुर सर। इन्ट्रेस्ट क्याल्कुलेट गर न। यसको कसरी गर्ने भन्दाखेरि इन्ट्रेस्ट भनेको हाम्रो यहाँनिर कति थियो? 5600 बोरो गराएको थियो है। अब यो इन्ट्रेस्ट क्याल्कुलेसन है 5600 बोरो गराएको थियो, देखिरहेछ हैन? इन्टु एकदम तिमीले सजिलो मेथडबाट गर्न सक्छौ। यहाँ कति महिना भनेको थियो? 3 मन्थ्स भनेको थियो हैन? 3/12 गर इन्टु आर कति छ? स्लाइड सेयर भएको छैन। स्लाइड सेयर भएको छैन, सरी, आइ एम सो सरी। भन्नुपर्छ नि अगाडि नै। देखेछ? देखेछ? मैले यहाँनिर गर्न थालेको थिएँ इन्ट्रेस्ट इक्वल्स टु भनेर 5600 इन्टु 3/12 इन्टु 0.08 गर्दाखेरि त कति आउँछ? यो सिम्पली यो नै क्याल्कुलेट गर्न सक्छु कन्टिन्युअस कम्पाउन्डिङ नगरिकनै है। क्याल्कुलेटर ठ्याक्कै भएन मसँग, मोबाइल पनि कहाँ गएछ? कसैले क्याल्कुलेट गर। 11 कति आयो रे? 112 रुपियाँ आछ। हजुर सर। 112 रुपियाँ भने त यो हाम्रो क्वेशन पनि त्यतै गयो त। यो हिजो 5670 भनेर कसैले क्याल्कुलेट गरेर भनेको थियो कि के थियो? यो कहाँबाट लेखाएको थियो हामीले हिजो? लास्टमा टाइम सकिन लाग्यो चाहिँ मैले यो कतैबाट लेख्ने जस्तो लाग्छ हैन? 112 मात्रै हो ठ्याक्कै, पोइन्ट छैन पछाडि? छैन। त्यसो भए यु क्यान युज दिस है। यो 112 भन्यो भने पनि स्टिल यो चाहिँ कन्ट्र्याक्ट चाहिँ के छ? 5720 भनेपछि यो 112 मा अब तिमीले 5600 प्रिन्सिपल एमाउन्ट जोड्दिन्छौ हैन? गर्दाखेरि 5712 5712 रुपियाँ चाहिँ तिर्नुपर्छ हैन? तिमीसँग स्टिल 8 रुपियाँ चाहिँ आर्बिट्रेज प्रफिट हुन्छ हैन? यो यतातिर गर्यो होला फरवर्ड प्राइस। मैले यो फरवर्ड प्राइसकै भ्यालु राखेको छु हैन? त्यसो भएर बिग्रे होला सायद। यो यस्तो भएछ, मैले यहाँनिर त्यो लास्टमा टाइम सकिन लागेको भएर चाहिँ गरेँ हैन? अनि टाइम सकिन लागेको भएर यो गरेँ, बट स्टिल यो के हो भन्दाखेरि यहाँनिर चाहिँ यो डिभिडेन्डको एमाउन्ट घटाएको छ हैन? यो चाहिँ अब यो 5% 8 - 3 5% मा क्याल्कुलेट गरेको र यो 8% मा क्याल्कुलेट गरेको मैले हिजो यो टाइम सकिन लागेको भएर चाहिँ यो हेर्दै नहेरिकन सिधै यही लेखिदिएछु हैन? यो त्यसो भए तिमीले गरेको कुराले यो करेक्सन भयो है। 5712 हुने रहेछ हैन? अनि 5712 रिटर्न गर्दाखेरि पनि हामीलाई स्टिल के छ?
चाहिँ 8 रुपियाँ चाहिँ आर्बिट्रेज प्रफिट छ। आर्बिट्रेज प्रफिटको एमाउन्ट अलिकति घट्छ, बट वी हेभ समथिङ देयर है। यो अलिकति मिस्टेक भएर छ है, सच्याउ है त। हिजो लास्टमा टाइम सकिसकेको थियो होइन, त्यही भएर मैले यो यत्तिकै यही नै हुन्छ होला भनेर त्यहाँ विचार नगरिकन राखेको छु है। ठिक, अहिले हामीले यसलाई करेक्सन गर्यौँ है त। ठिक छ, सो अब नेक्स्ट स्लाइडमा मुभ गरौँ होइन। स्ट्रक्चर यसमा पनि यो करेक्सन गर्नु पर्यो है। अब चाहिँ के छ भने when future cash flow of forward contract is known भनेर भनेको छ है। अबको कन्डिसन चाहिँ यो लास्ट कन्डिसन हो फरवर्डको। फ्युचर क्यास फ्लो तिमीलाई थाहा छ है, भनेको मतलब त्यो फरवर्ड कन्ट्र्याक्टमा त्यो अन्डरलाइङ एसेट्सले चाहिँ सर्टेन क्यास फ्लो दिन्छ। एकचोटि अगाडिको केसमा चाहिँ एकचोटि भनेको थिएँ, यसमा चाहिँ 2-3 चोटि क्यास फ्लो आउँछ, पैसा आउँछ भन्ने जस्तो सिचुएसन भयो भने हामी फरवर्ड कन्ट्र्याक्टको भ्याल्यु चाहिँ कसरी क्यालकुलेट गर्छौँ भनेर यो कन्डिसनले सिकाउन खोजिरहेछ होइन। इफ फ्युचर क्यास फ्लो अफ अ फरवर्ड कन्ट्र्याक्ट इज नन देन the present value of future cash flow is calculated होइन। फर्स्टमा हामी यो प्रेजेन्ट भ्याल्यु अफ क्यास फ्लो चाहिँ क्यालकुलेट गर्छौँ होइन, यो पिभिसिएफ होइन। अनि त्यसपछि यो क्यालकुलेट गरेर यसलाई चाहिँ हामी के अरे स्पट प्राइसबाट चाहिँ घटाइदिन्छौँ है। अनि त्यहाँबाट के हुन्छ भने यसलाई चाहिँ अब यो त कम्पाउन्डिङ गरेको भइहाल्यो होइन फ्याक्टरले। अनि त्यसपछि यसलाई चाहिँ यसरी क्यालकुलेट गर्छौँ भनेर भनेको छ है। प्रेजेन्ट भ्याल्यु अफ क्यास फ्लो इज क्यालकुलेटेड विच इज देन डिडक्टेड फ्रम द स्पट प्राइस टु क्यालकुलेट द फरवर्ड प्राइस भनेर भनेको छ है। स्पट प्राइसबाट यसलाई चाहिँ घटाइदिन्छौँ है त। यसलाई म्याथमेटिकल्ली इक्वेसन हाम्रो एफ इक्वल्स टु एसटी भनेर लेखा छ। लेट मी चेक है, एसटी हुन्छ कि S0 हुन्छ। एसटी हामीलाई थाहा हुन्छ र अहिले नै यो S0 हुनुपर्ने हो जस्तो लागिरहेछ मलाई। जस्ट अ सेकेन्ड, जस्ट सेकेन्ड है, म यो चेक गर्छु है त। यो तिमीहरूले एसटी भनेर नलेख यसलाई होइन, S0 भनेरै लेख। यो एसटी होइन होइन, यो मैले कुन एउटा बुकबाट बनाएको थिएँ होला सायद। S0 हो यो, किनकि हामीलाई एसटी यतिखेर थाहा हुँदैन है। यो फर्मुला चाहिँ यसरी आउँछ है। फरवर्ड प्राइस इक्वल्स टु S0बाट प्रेजेन्ट भ्याल्यु घटाउँछौँ। यो भनेको प्रेजेन्ट स्पट प्राइस भयो। अर्को ऱ्यासनल के हो भने प्रेजेन्ट भ्याल्यु घटाउने भनेको फ्युचर स्पट प्राइसबाट पनि घटाउनु मिल्दैन होइन। अनि यो प्रेजेन्ट के भयो, प्रेजेन्ट भ्याल्यु अफ क्यास फ्लो भयो, भ्याल्यु अफ क्यास फ्लो भयो है। यसबाट यो घटाउने अनि यसलाई चाहिँ कम्पाउन्डिङ गर्ने। बुझ्छ कुरा? फर्मुला हो होइन। सो लेट्स मुभ टु नेक्स्ट क्वेसन है। यो फर्मुला लेख है, यो क्वेसनको लागि यो चाहिन्छ। एफ इक्वल्स टु S0। तिमीहरू मसँगै छ, कोही त बोलेको छैन, म त एक्लै बोलिरहेको छु क्या। ए ल ठिक छ। सो एफ इक्वल्स टु S0 माइनस पिभी सिएफ होइन, अनि ई टु द पावर आरटी है। अब नेक्स्ट स्लाइडमा जाँदाखेरि यो पनि याद गर है, PQ2 हो है। स्टक इज एक्सपेक्टेड टु पे डिभिडेन्ड अफ ₹80 है इन 3 months पिरियड है। 80 रुपियाँ दिन्छ 3 महिना पछाडि है, 3 months पिरियड। एन्ड एज इन्टेरियम डिभिडेन्ड, यो तिमीहरूले इन्टेरियम डिभिडेन्ड भन्ने टर्मको बारेमा बेसिक फाइनेन्समै कतै पढ्यो कि पढेन है।
अनि इन नेक्स्ट यो इन्टेरियम डिभिडेन्ड भने थाहा नभएको मान्छे कोही छ भने सोध है, नत्र मैले यो बुझाएको छ भन्ने एजम्सनमा अगाडि बढेँ। इन नेक्स्ट 6 month पिरियड द स्टक इज अगेन एक्सपेक्टेड टु पे डिभिडेन्ड अफ ₹80 पर सेयर है, भनेको अबको 3 महिना पछाडि चाहिँ डिभिडेन्ड पे गर्ने रहेछ, रेगुलर डिभिडेन्ड ₹80, अनि 6 महिना पछाडि इन्टेरियम डिभिडेन्ड फेरि पे गर्ने रहेछ ₹80 है पर सेयर। The current price of the stock is ₹4200 है, and the risk-free rate of interest is 7%. अनि त्यसपछि per annum. So what should be the price of the 8-month forward contract of the stock भनेर सोधेको छ। क्वेसन के छ? क्वेसन यहाँ लास्टमा आएर what should be the price of 8-month forward contract of the stock भनेर सोधेको छ है, F08M यो भनेको के छ भनेर सोधेको छ। बुझ्छ कुरा? क्वेसनले सोधे भनेको कुरा बुझ्छ भने तिमीहरूले अब यो क्वेसन गर्न पर्यो। सक्छ स्टार्ट गर्न? बोल्दैन त कोही पनि? मोनिका महतो Yes, sir. क्वेसन बुझ्यो? क्वेसन बुझ्यो कि बुझेन? Sir, पढिरहेको फर्मुला त्यहाँ लेख्न छुट्या भए म यहाँ लेखिदिन्छु। F equals to स्पट प्राइसबाट घटाउने PVCF हैन, अनि यहाँ अगाडिको ब्राकेटमा E to the power RT। क्याल्कुलेट गर्न स्टार्ट गर्यो? चुप लागेर बसेर भएन है, मैले त फेरि थाहा पाउँदैन नि त, क्लासमा छैन, फिजिकल क्लासमा के गरिरहेको छ थाहा हुन्न। मिना साई गर्न न, यसको सोलुसन गर्न थाल्यो? के गर्यो सुरुमा? हिजोको नभए नि फरक पर्दैन नि त। रचना खड्का हजुर तिमीले यसको सोलुसन गर्न सुरु गर्यौ यो क्वेशनको? सर म गिवन लेखेर हेर्दै छु। हेर्दै छौ है, के गर्ने थाहा भएन हो? हेर्दै छु तर क्वेशन। सर यो PVCF भनेर के हो यो बुझाइदिनु अलिकति। अघिल्लो स्लाइडमा हेर्यो यसमा, where PVCF is the present value of future cash flow।
ए हस् सर प्रेजेन्ट फ्युचरमा आउने पैसाको प्रेजेन्ट भ्यालु निकाल्न त तिमीहरूले फाइनान्स बेसिक फाइनान्समा पढ्यो होला नि हैन अगाडि अगाडि अनि एक कसो नाम थियो खाले अब यहाँनिरबाट तिमीहरूबाट धेरै आश गरेको छैन मैले है 3 महिना इफ सोलुसन है if we फोन आयो फोन if we receive rupees 80 in next 3 months period and if we rupees 80 in next 6 months period then यसलाई हामी दुईटा क्याश फ्लो रहेछ सी के रे यस्तो भनौं फ्युचर क्याश फ्लो है एफसीएफ गर्न पाइन्छ एफसीएफ 1 भनौं इक्वल्स टु रुपीस 80 सेकेन्डमा एफसीएफ 2 भनौं यसलाई पनि रुपीस 80 गरौँ यो एउटा चाहिँ 6 महिना पछाडी आउँछ यो एउटा चाहिँ तलको चाहिँ 2 भनेको चाहिँ 6 महिना पछाडी आउँछ यो माथिको चाहिँ 3 महिना पछाडी आउँछ यसको प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो है अब यहाँनिर पीभी सीएफ यो फर्स्टमा चाहिँ हामी यो 1 को निकाल्छौं त्यही भएर यहाँ 1 नै लेख्दियौ यसलाई हैन फ्युचर क्याश फ्लो लाई चाहिँ खासमा डिवाइड गरेर के रे e टु द पावर rt ले डिवाइड गर्ने हो हैन e टु द पावर rt ले डिवाइड गर्नु भनेको यहाँ माथि ल्याएर e टु द पावर माइनस rt गर्नु भनेको एउटै कुरा हो यो भनेको चाहिँ हैन यो भनेको चाहिँ खास के हो भने fcf हैन e टु द पावर rt हो यो पावर माथि जाँदा माइनस भयो यो त बुझ्छ हैन तिमीहरुले फ्युचर क्याश फ्लो भनेको 80 रुपैयाँ छ अनि e को पावर e भनेको e भइहाल्यो r भनेको कति थियो क्वेशनमा 7% हो 0.07 इन्टु t भनेको छ यो चाहिँ कति छ t भनेको यसको लागि 3 मन्थ्स हुने भयो है भनेको 3/12 गर्न पर्यो यहाँ अब यसको भ्यालु निकाला त क्याल्कुलेट गरेर कति हुन्छ Meanwhile मैले यहाँ यो पनि गर्दिए CF2 पनि गर्दिए इक्वल्स टु F यो 1 नै लेख है यहाँनिर FCF2 इन्टु e टु द पावर माइनस RT भनेको यहाँनिर अर्को 80 रुपैयाँ भयो इन्टु e भनेको e भइहाल्यो r भनेको माइनस 0.07 भयो t भनेको अर्को क्वेशनको लागि के रे अर्को क्याश फ्लो को लागि 6 मन्थ छ यसको आन्सर कति आयो कसैले क्याल्कुलेट गरे 77 78 77 जति आउनु पर्छ कति आयो कति आयो रे 78.61 ओके 78.6 लेख्दिए है मैले एउटा मात्र डेसिमलमा यसको पनि क्याल्कुलेट गर त अरुको पनि यही आइरा छ नि हैन आ छैन भने भन है तिमीहरुको एटेन्डेन्स ओपन भइसक्या छ एटेन्डेन्स गर है मैले त्यहाँ अघि भन्न बिर्सेछु 720 सम्म एटेन्डेन्स गर अनि त्यस 77.24 भनेपछि 2 नै लेख्न पाइयो हैन यति रुपैयाँ है अनि मैले एउटा कुरा भन्न के बिर्सेछु भने नेक्स्ट विक क्लास चाहिँ कसले रिभ्यु गर्छ त
रोजिला घिमिरे यहाँ छ हजुर सर ल नेक्स्ट विक तिमीले रिभ्यू गर्ने है क्लास चाहिँ हुन्छ सर ओके अनि त्यसपछि I'll put someone as alternative लक्ष्मण ठाकुर छ यहाँ क्लासमा छैन जस्तो छ है रचना खड्का रचनालाई देखेँ है रचना यु आर द अल्टरनेटिभ फर नेक्स्ट क्लास है अब आज चाहिँ कोही भएन भने क्लासमा अनि यु बी प्रेजेन्टिङ मैले रोजीलाई घिमिरेलाई भने अब अर्को हप्ता भनेपछि त बिर्सिन सक्छ नि त्यहाँ थ्याङ्क यू टु बोथ अफ यु होइन अब हामी यहाँनिर पुगिसके पछाडि यसलाई के गर्न सक्छौँ भन्दाखेरि अब त क्यास फ्लो आयो हेर त एउटा क्यास फ्लो आयो दुईटा क्यास फ्लो आयो है हाम्रो फर्मुला के थियो एफ इक्वल्स टु स्पट प्राइसबाट घटाउने होइन अनि त्यसपछि पिभिसिएफ थियो होइन अनि यसको ई टु द पावर आरटी भन्ने यो थियो होइन हाम्रो फर्मुला हेर त अब म अब सिधै यता गएँ तिमीहरूले मिलाएर लेख होइन अनि नाउ वी क्यान क्यालकुलेट भनेर अब लेख्न मिल्यो यस भनेको 4200 थियो हो यस 0 थियो क्या तिमीहरूको अनि यहाँनिर पिभिसिएफ भनेर चाहिँ प्रेजेन्ट भ्यालु दुईटा छ त्यही भएर यो प्रेजेन्ट भ्यालु दुईटै जोड्नु पर्यो 78.6 र 77.2 जोड्नु पर्यो है अनि यसलाई यहाँ ब्राकेट बन्द अनि ई को पावर 0.07 अब यहाँ टी भनेको कति हो यहाँ चाहिँ क्वेशन पढ त एकचोटि 8/12 गर्नु पर्यो 8 मन्थ छ भने 8 मन्थ चाहिन्छ त्यहाँ 8 मन्थको फरवर्ड कन्ट्र्याक्टको प्राइस कति हुन्छ भनेर सोधाएको छ सो अब यो यही यो चाहिँ तिमीहरूको यहाँबाट आउने एन्सर चाहिँ ऊ चाहिँ एन्सर हो है 4237.4 सर 4237.4 बुझ्छ यो क्वेसन सबैले तिमीहरूले बेसिकली इन्ट्रेस्ट क्याल्कुलेट गर्नलाई चाहिँ हैन के रे यहाँनिर लेखिदिरहेको छु मैले यो मेथड युज गर हैन अब के रे प्रिन्सिपल एमाउन्ट भयो हैन अनि त्यसपछि ई टु द पावर आरटी भन्ने यो मेथड युज गर E0 हैन यो युज गर सकेसम्म यो युज गर यसले चाहिँ कन्टिन्युअस कम्पाउन्डिङ गर्दिन्छ तर अब यो सकिदैन यो आएन सम्झेन भने चाहिँ यु क्यान स्टिल गो हैन अब गो एन्ड डु त्यो के रे हाम्रो नर्मल्ली मैले अघि बिहान फर्स्टमा क्याल्कुलेट गराएको थिएँ नि E0 भयो हैन अनि त्यसपछि इन्टु के रे टाइम भनेको के थियो टाइम भनेको अब मन्थ उसमा के रे मन्थ्स बाइ 12 गर्न सक्यो मन्थमा छ भने इन्टु अनि त्यसपछि आर गर्न सक्यो हैन यसले चाहिँ कम्पाउन्डिङ नभएको दिन्छ हैन
यसले चाहिँ कम्पाउन्डिङ कन्टिन्युअस कम्पाउन्डिङ दिन्छ सकेसम्म यो क्याल्कुलेट गर हैन यो माथिको मेथड युज गर डेरिभेटिभ्समा बट इफ यु कान्ट डु दैट हैन यो अल्टरनेटिभ मेथडबाट गर्दाखेरि पनि खासै धेरै फिगर चाहिँ फरक आउँदैन तर थोरै रुपैयाँ मात्रै फरक आउँछ 1 रुपैयाँ 2 रुपैयाँ यो भयो सबैलाई यो क्वेशनको एन्सर हुनेलाई ठिकै छ नहुनेलाई भएको छैन भनेर भन्दाखेरि हुन्छ क्वेशनको स्लाइड चाहिँ ल मैले यो स्लाइड बन्द गरेँ है त अब फ्युचर्स है फरवर्ड जस्तै छ फ्युचर्स स्टार्ट गर्छौं आजबाट हामी फरवर्ड्सको सिद्धियो है फरवर्ड्समा पढ्नुपर्ने कुरा अहिलेलाई सिद्धियो पछाडी कतै आउँछ हैन अनि त्यसपछि त्यहाँ चाहिँ जोइन्टली के रे फरवर्ड र फ्युचर्सको सँगसँगै आउँछ सो फ्युचर्स भनेको चाहिँ अब यसको इन्ट्रोडक्सनमा जाउँ हैन अगाडि पनि मैले अलिकति कुरा गरिसकेको छु इन्ट्रोडक्सन च्याप्टरमा लाइक फरवर्ड कन्ट्र्याक्ट फ्युचर्स आर अल्सो द कन्ट्र्याक्ट or an agreement between two parties to buy or sell an assets at certain time in future for a certain price यो कहिले किन्ने कहिले बेच्ने भन्ने कुरा चाहिँ फ्युचरमा गरिने एक्टिभिटीज हो त्यो एक्टिभिटीज डिफाइन्ड हुन्छ कुन दिन गर्ने भन्ने कुरा र कति प्राइसमा गर्ने भन्ने कुरा है प्लस यसमा चाहिँ क्वालिटीज अफ एसेट्स भन्ने कुरा पनि अगाडि नै डिफाइन हुन्छ जस्तो गोल्ड किन्न लागिरहेछ भने हामीले अहिले यहाँ सजिलोको लागि 10 ग्राम गोल्ड भनिरहेछौँ 10 ग्राम गोल्ड चाहिँ 22 क्यारेटको हो कि हैन 24 क्यारेटको हो कि जम्मा 18 क्यारेटको हो कि कति हो यो चाहिँ पहिले डिफाइन हुनुपर्छ है के रे फरवर्डमा पनि फ्युचर्समा पनि है बेसिकली फरवर्ड्स पढ्यौं हामीले अनि फरवर्ड्समा पनि त्यही भन्यौं कन्ट्र्याक्ट गरिन्छ कन्ट्र्याक्ट चाहिँ फ्युचर डेटमा एक्जिक्युट गरिन्छ आजको दिनमा चाहिँ के हुन्छ विल जस्ट डु द कन्ट्र्याक्ट टुडे will not execute the contract today will be executing the contract on a future date ठ्याक्कै त्यही कुरा हो फ्युचर्समा पनि will be executing the contract on a certain day on future है त्यो हो भने फ्युचर र फरवर्डमा खास फरक चाहिँ के हो त थिंक अबाउट इट हामीले यहाँ कुरा गर्दै जाँदाखेरि यो के रे फ्युचर्स र फरवर्ड बीचको डिफरेन्सेस चाहिँ तिमीहरु दिमागमा सोच्दै गर यो मैले क्वेशन तिमीहरुलाई दिए इफ सो व्हाट इज द डिफरेन्स बिट्विन फरवर्ड एन्ड फ्युचर्स भनेर हामी यहाँ कुरा गर्दै जाँदाखेरि त्यो डिफरेन्सेसहरु आउँदै गर्छ है म अहिले भन्दिन पछाडी भन्छु है फ्युचर्स आर द इन्स्ट्रुमेन्ट फर म्यानेजिङ एन्ड हेजिङ द रिस्क अब यो हेजिङ भन्ने टर्म आयो यो वर्ड हामीले चाहिँ अघिल्लो सेमेस्टरमा हेज फन्ड भनेर अलिकति पढाएको छौं है यसको डेप्थमा चाहिँ हामी पछाडी पढ्छौं यो कोर्समै पढ्छौं अहिलेलाई चाहिँ के बुझिराख भने हेजिङ इज द मेथड टु मिनिमाइज द रिस्क इन फाइनान्शियल डेरिभेटिभ्स अथवा डेरिभेटिभ फाइनान्स भनेर भन है यो चाहिँ रिस्क मिनिमाइज गर्ने मेथड हो हेजिङ भनेको चाहिँ है रिस्क हुन्छ नि जुन फाइनान्समा यो के रे एक्टिभिटीजमा
त्यो एक्टिभिटिजमा भएको रिस्कलाई चाहिँ मिनिमाइज गर्ने टेक्निक हो हेजिङ भनेको चाहिँ है। यसलाई म्यानेज पनि गर्न सकिन्छ, यसलाई मिनिमाइज पनि। हेजिङले चाहिँ कहिलेकाहीँ मिटिगेट पनि गर्छ, कहिले मिनिमाइज गर्छ है। मिनिमाइज र मिटिगेट भनेर सम्झै, म्यानेज भनेर पनि भनेको छ है। सो म्यानेज र यसलाई चाहिँ म्यानेज गर्न सकिन्छ फ्युचर्स थ्रु, अनि यसलाई चाहिँ हेज गर्न पनि युज गर्न सकिन्छ भन्छ है। इन कमोडिटी एन्ड फाइनेन्सियल मार्केट्स भनेर भनेको छ। फ्युचर्स कन्ट्र्याक्ट भनेर आउँछ, तर यसलाई हामी सजिलोको लागि फ्युचर्स भनेर भन्छौँ है। फ्युचर्स कन्ट्र्याक्ट मोर अफन वी कल्ड इट फ्युचर्स। नेक्स्ट स्लाइड। द एसेन्सियल नेचर अफ फ्युचर्स इज सिमिलर टु फरवर्ड्स है। यहाँ हेर, essential nature of futures is similar to forward similar छ है। both involves a contract to exchange some assets है। एउटा assets चाहिँ exchange गर्नको लागि, यतापट्टि assets भएको मान्छेलाई सेलर भनौँ हैन। कन्ट्र्याक्ट के अरे एसेट्स एक्सचेन्ज गर्नको लागि चाहिँ यो बनाइएको हुन्छ है। बोथ इन्भल्भ्स अ कन्ट्र्याक्ट टु एक्सचेन्ज सम एसेट्स इनिसिएटेड एट वान टाइम। इनिसिएटेड एट वान टाइम भनेको T0 मा यसलाई इनिसिएट गराएछ, अनि त्यसपछि टु बी पर्फर्मड एट अ सब्सिक्वेन्ट टाइम, त्यो भन्दा पछाडिको टाइममा चाहिँ यसलाई पर्फर्म गरिन्छ भनेर भने। फरवर्डमा पनि ठ्याक्कै यही भनेको थियो, फ्युचर्समा पनि हामी यही कुरा भन्छौँ। बोथ द फरवर्ड एन्ड फ्युचर सर्भ्स the same economic purpose and are functionally similar है। functionally both दुईटै चीजहरु चाहिँ सिमिलर हुन्छ, अनि तिनीहरुले सेम इकोनोमिक पर्पज सर्भ गरिरहेछ हैन। अब यहाँबाट हाउएभर भनेर आए है। हाउएभर फ्युचर्स आर ट्रेडेड अन अर्गनाइज्ड एक्सचेन्ज। Futures are traded on organized exchange, not directly है। फ्युचर्स चाहिँ अब बायर र सेलरले डाइरेक्टली किन्न र बेच्न चाहिँ पाउँदैन, यो चाहिँ अर्गनाइज्ड एक्सचेन्ज थ्रु बाई र सेल गर्नुपर्छ। सो द काउन्टर पार्टी इन इच फ्युचर कन्ट्र्याक्ट इज द एक्सचेन्ज भनेको कस्तो हुने भयो भने, बायर यहाँनिर हुने भयो, यहाँनिर सेलर हुने भयो। यो सेलरले यो बायरलाई दिने हो, यो बायरले यो सेलरलाई दिने हो। एउटाले एसेट्स दिन्छ, एउटाले कन्ट्र्याक्ट के अरे एउटाले एसेट्स दिन्छ, एउटाले पैसा दिन्छ, मनी दिन्छ हैन। अब यहाँ बायरले एक्सचेन्ज थ्रु कन्ट्र्याक्ट गरिरहेछ, अनि त्यसपछि सेलरले पनि एक्सचेन्ज थ्रु कन्ट्र्याक्ट गरिरहेछ। अब यो एक्सचेन्जले चाहिँ यस्तो हुने भयो है। बायरले एक्सचेन्ज थ्रु कन्ट्र्याक्ट गरिरहेछ, एक्सचेन्जले सेलरसँग कन्ट्र्याक्ट गरिरहेछ, अनि सेलरले एक्सचेन्जलाई चाहिँ अब के दिन्छ, एसेट्स दिन्छ। यहाँनिर एसेट्स भन यो हैन, अनि त्यसपछि यो एसेट्स चाहिँ एक्सचेन्जले बायरलाई दिइरहेछ यहाँनिर, अनि बायरले एक्सचेन्जलाई मनी दिइरहेछ, अनि एक्सचेन्जले सेलरलाई त्यो मनी दिइरहेछ। यस्तो खालको कन्ट्र्याक्ट बीचमा एक्सचेन्ज आइदियो है। अगाडि के थियो, बायर थियो, डाइरेक्टली सेलर थियो, सेलर थियो, बायर थियो है। अहिले चाहिँ बीचमा एक्सचेन्ज आइरहेको छ। यो एक्सचेन्जलाई हामी फ्युचर्स एक्सचेन्ज भनेर भन्छौँ है। सो द काउन्टर पार्टी इन इच फ्युचर कन्ट्र्याक्ट इज द एक्सचेन्ज। अब यो बायरको काउन्टर पार्टी सेलर भएन, बायरको काउन्टर पार्टी एक्सचेन्ज भयो, सेलरको काउन्टर पार्टी एक्सचेन्ज भयो है। एक्सचेन्ज के हुन्छ भने सबैको लागि काउन्टर पार्टी भइदिन्छ है। द इन्भल्भमेन्ट अफ एक्सचेन्ज रिजल्ट। अब यो एक्सचेन्ज आइसके पछाडि के हुन्छ भने सम डिफरेन्सेस बिट्विन देम है। अब यहाँनिर मेन कुरा के रहेछ भन्दाखेरि एक्सचेन्ज आउने रहेछ, एक्सचेन्ज आए पछाडि केही कुराहरू चाहिँ फरक पर्ने छन् यहाँ भनेर भन्छ। यो भन्न खोजेको अब हामीले चाहिँ विल गो टु द डिफरेन्सेस बिट्विन फ्युचर्स एन्ड फरवर्ड भन्ने हो है। अब यो भन्दा पछाडिको स्लाइडमा फ्युचर्स र फरवर्ड बीचको डिफरेन्सेस छ। म यहाँ 7:17 भएछ। आई विल टेक नेक्स्ट 10 मिनट टु टिच द्याट। हाउएभर त्यो भन्दा अगाडिको 3 मिनट चाहिँ म यहाँ डिस्कसनको लागि युज गर्छु है। व्हाट क्यान बी द डिफरेन्सेस बिट्विन। मैले नेम पिक गर्छु है कसैको। शंकर राउत,
शङ्कर राउतले अनम्युट गरेर बोला त के छ डिफरेन्सेस के हुन्छ होला हजुर सर के यो फ्युचर्स र फरवार्ड बीचमा मैले अघिल्लो स्लाइडमा चाहिँ क्वेसन सोधेको थिएँ यहाँनिर यो क्वेसन तिमीहरू दिमागमा गरि के अरे स्ट्राइक गराइरहेछ अनि त्यसपछि सोच्दै गर यो क्वेसन चाहिँ सो अब मैले यो क्वेसनको तिमीहरूलाई यति पढाइसके पछाडि सोधेँ के हुन्छ होला फरवार्ड र फ्युचर्स बीचको डिफरेन्सेस चाहिँ खै सर थाहा भएन तिमी क्लासमै बसिरहेको त छौ नि होइन पढाएको सुनिरहेको त छौ नि होइन सुनिरहेको सर सुनिरहेको है अजय कुमार महरा हजुर सर So same question to you. What can be the differences between forward and futures? Next one, Aroma. Yes, sir. What can be the differences between forward and futures? Forwards are exchanged over over the counter. They don't have clearing houses like futures. And the counterparty risk forwards ma body huncha because of the reason that they don't have clearing houses. And the futures ma almost nil नै हुन्छ भनौं because clear your exchange let's say it takes the risk. Okay ल एकदम राम्रो दुईटा पोइन्ट आयो हैन अरु कोही मैले कसलाई सोधौं त भन्दाखेरि श्रीनाथ रेग्मी Yes, sir. Can you add something more? Sir, forward contract चाहिँ म्याच्युरिटीमा सेटलमेन्ट हुन्छ भने फ्युचर कन्ट्र्याक्ट चाहिँ जतिखेर नै सेटलमेन्ट हुन्छ Good. That's also a valid point, hey? Okay, thank you. अरु पोइन्ट पनि होला तिमीलाई मैले रोके तिमीलाई म अरु कसैलाई सोध्छु है त यहाँनिर मैले कसलाई भन्दा आरती राज भण्डारी आरती फरवर्ड हजुर सर फरवर्ड चाहिँ डाइरेक्टली एक्सचेन्ज हुन्छ बायर र सेलर बीच यस अनि फ्युचरमा चाहिँ डाइरेक्ट हुँदैन बीचमा एक्सचेन्ज पार्टी हुन्छ एक्सचेन्ज हुन्छ हैन सो यो चाहिँ ल मैले भनेकै स्लाइडबाट आयो ठिकै छ ओके हामीले दुई तीनटा पोइन्ट चाहिँ आइडेन्टिफाई गर्यौं हैन सायद ध्यान दिएर सुन्नेले चाहिँ बुझ्यो ध्यान नदिनेलाई चाहिँ बुझेन कि जस्तो लाग्यो मलाई चाहिँ सो यो स्लाइडमा चाहिँ डिफरेन्सेस बिट्विन फरवर्ड एन्ड फ्युचर्स छ है द फर्स्ट डिफरेन्सेस इज इन फ्युचर्स कन्ट्र्याक्ट buyer and seller deal with the futures exchange है buyer and seller do not know about each other हामीले अगाडि फरवर्ड कन्ट्र्याक्टमा के भनिरहेको थियौं भने बायर यहाँनिर बायर छ उले चाहिँ सेलरसँग एग्रीमेन्ट गर्छ हैन सेलरले बायरसँग एग्रीमेन्ट गर्छ भनिरहेको थियो तर यो फरवर्ड कन्ट्र्याक्टमा यहाँ बीचमा चाहिँ एक्सचेन्ज आइदियो र यो डाइरेक्ट ले यसरी यो चाहिँ यो लाइन चाहिँ हट्यो है अब यो लाइन पनि हट्यो यहाँनिर एक्सचेन्ज आइदियो र यसरी ट्रान्ज्याक्सन हुन थाल्यो इनडाइरेक्ट ट्रान्ज्याक्सन बायर र सेलर बीचमा हुन थाल्यो भने चाहिँ यसलाई चाहिँ हामी फ्युचर्स भनेर भन्छौं है मेथड्स अफ फ्युचर्स ट्रान्ज्याक्सन भनेर भन्छौं यहाँनिर बायर र सेलरले अर्को तिमीले कोसँग सामान किनिराछौ भन्ने थाहा हुँदैन है तिमीले कोसँग सामान किनिराछौ भन्ने थाहा हुँदैन
अनि त्यसपछि सेलरलाई कसलाई सामान बेचिरहेको छु भन्ने थाहा हुँदैन है। यो चाहिँ यसको मेन डिफरेन्सेस हो। फरवर्ड कन्ट्र्याक्टमा के हुन्थ्यो, त्यो बायरलाई सेलर थाहा हुन्थ्यो, सेलरलाई बायर थाहा हुन्थ्यो है। अनि यो एक्सचेन्जले चाहिँ अब एक्सचेन्जबाट ट्रेड गर्ने भइसके पछाडि सेकेन्ड पोइन्टमा जाउँ। एक्सचेन्जबाट ट्रेड गर्ने भइसके पछाडि के हुनु पर्यो भने फरवर्ड आर टेलर मेड कन्ट्र्याक्ट होइन। यो फ्युचर्सको यता जोडाउँला म। फरवर्ड आर टेलर मेड कन्ट्र्याक्ट। टेलर मेड भनेको के थियो, मोडिफिकेसन आफूलाई चाहिएको अनुसार गर्न सकिने है। तिमीले गोल्ड बाई गर्छु भन्दाखेरि गोल्ड चाहिँ अब 10.5 ग्राम छ मसँग, त्यही 10.5 ग्रामै सेल गर्छु भनेर त्यसरी भन्न सक्छौ हैन। अब टाइम भन्दाखेरि 3 महिना 3 दिन भनेर भन्न सक्छौ है। 3 month and 3 days चाहिँ यसको म्याच्युरिटी डेट हो भनेर त्यसरी भन्न सक्छौ। तर फ्युचर्स चाहिँ स्ट्यान्डर्डाइज कन्ट्र्याक्ट हुन्छ। यो चाहिँ के हुन्छ भने यसरी टेलर मेड गरिँदैन है। फ्युचर्स चाहिँ के हुन्छ भने यो पहिल्यै हामीसँग के अरे फरवर्डको रूपमा 10 ग्राम हैन 24 क्यारेट गोल्ड छ। अनि त्यसपछि यो चाहिँ एक्ज्याक्टली 3 months चाहिँ यसको म्याच्युरिटी डेट छ भने पछाडि अब के हुन्छ, त्यो बायर या सेलरलाई चाहिँ 3 महिना 3 दिन 3 महिना 10 दिन जति दिए हुन्थ्यो भन्ने लागेको छ भने पनि त्यो दिँदैन है। यसमा चेन्जेस गर्न पाइँदैन। यो स्ट्यान्डर्डाइज कन्ट्र्याक्ट हो। यो के छ, उसले बेच्ने प्रोडक्ट चाहिँ सबैको लागि मैले चाहिँ एउटा स्ट्यान्डर्ड प्रोडक्ट चाहिँ स्ट्यान्डर्ड प्रोडक्ट बेच्ने भन्दा पनि स्ट्यान्डर्ड प्रोडक्ट बनाइरहेको छु भनेर चाहिँ यो फ्युचर एक्सचेन्जले भनिरहेको हुन्छ हैन। अनि फ्युचर एक्सचेन्जले चाहिँ बायर सेलरको लागि चाहिँ यसरी एउटा स्ट्यान्डर्ड कन्ट्र्याक्ट बनाइरहेको हुन्छ। यो चाहिँ टेलर मेड हुँदैन। यो ऊ चाहिँ फरवर्ड चाहिँ टेलर मेड कन्ट्र्याक्ट हुन्छ। बायरलाई कस्तो चाहिएको छ, सेलरलाई कस्तो चाहिएको छ, उनीहरू आफै गफ गरेर हैन। अनि त्यसपछि यो चाहिँ यसलाई मोडिफाई गर्न सकिन्थ्यो। बट दिज कन्ट्र्याक्ट्स, दिज फ्युचर्स कन्ट्र्याक्ट आर स्ट्यान्डर्डाइज कन्ट्र्याक्ट, दे क्यान नट बी मोडिफाइड है। सेकेन्ड पोइन्ट, सेकेन्ड डिफरेन्सेस चाहिँ यो भयो। अनि यसमा मोडिफिकेसन गर्न नसकिने रिजन भनेको अर्को चाहिँ त्यो बायर र सेलरले एउटा अर्कोलाई थाहा चिनेको हुँदैन, त्यही भएर पनि मोडिफाई गर्न सकिँदैन है। किन भन्दा एक्सचेन्ज त बीचको मिडिएटर मात्रै हो। उसँग आफैले क्यास दिने पनि होइन, आफैसँग प्रोडक्ट हुने पनि होइन हैन। त्यही भएर उसले चाहिँ एउटा मोडिफाई गर्ने अप्सन चाहिँ राख्दैन। उसले चाहिँ एउटा स्ट्यान्डर्ड कन्ट्र्याक्ट मात्रै बनाएर बस्छ है। त्यसपछि थर्ड पोइन्टमा जाउँ। फरवर्ड कन्ट्र्याक्ट आर हाइली एक्सपोज टु काउन्टर पार्टी डिफल्ट रिस्क भनेर भन्यो, अरूमाले भनेको थियो होइन यो कुरा। यो काउन्टर पार्टी डिफल्ट रिस्क चाहिँ उसमा चाहिँ फरवर्ड कन्ट्र्याक्टमा एकदम हाई हुन्छ। सबै कस्ट यो बायर र सेलरको बिचमा यहाँनिर बायर हुन्छ अनि यो सेलर हुन्छ। अब बायरले केही कुरा तिरेन, यो डाइरेक्टली यिनीहरू बिचमा चाहिँ इन्ट्र्याक्सन हुन्छ। बायरले के अरे पैसा तिरेन या सेलरले एसेट्स दिएन भन्यो भने यो डिफल्ट रिस्कको चान्सेस रिस्क चाहिँ सबै बायर या सेलर आफैले रिस्क बोकेर बसेको हुन्छ हैन। सो यो बिचमा यहाँनिर एक्सचेन्ज आइरहेछ। एक्सचेन्जले के हुन्छ, एक्सचेन्ज भनेको ठुलो कम्पनी हुन्छ हैन। एक्सचेन्जले चाहिँ के हुन्छ भने त्यो ठुलो कम्पनीले चाहिँ यहाँ धेरै बायर्सहरूलाई, अब यो ठ्याक्कै यो फिगर मिल्दैन यहाँनिर हैन। यहाँनिर बायर भयो अनि यहाँनिर सेलर भयो अनि त्यसपछि यहाँनिर एक्सचेन्ज भयो हैन। बायर एकजना मात्रै हुँदैन, बायर 100औं बायर हुन्छ हैन। सेलर पनि एकदमै 100औं सेलर हुन्छ अथवा हजारौं सेलर हुन्छ एक्सचेन्जमा हैन। सो धेरैजनाले एकैचोटि ट्रेड गर्दाखेरि दुईटै डिरेक्सनमा ट्रेड गरिरहेको हुन्छ। सो एक्सचेन्ज चाहिँ कस्तो कन्डिसनमा हुन्छ भने नर्मल्ली एक्सचेन्ज भनेको चाहिँ अब लार्ज कम्पनीहरूलाई मात्रै त्यो रेगुलेटरहरूले अपरेट गर्न भनेर चाहिँ पर्मिसन दिएको हुन्छ, सफिसियन्टली लार्ज हैन। अनि तिनीहरूको चाहिँ त्यो ट्रेडिङ एक्टिभिटिजहरू पनि रेगुलेटरहरूले चाहिँ त्यसलाई सुपरभाइज गरिरहेको हुन्छ, कन्टिन्युअसली सुपरभाइज गरिरहेको हुन्छ। सो एक्सचेन्ज आफैमा डिफल्ट हुँदैन हुने चाहिँ होइन है, हुन चाहिँ हुन नि सक्छ, तर एक्सचेन्ज आफैमा डिफल्ट हुन सक्ने चान्सेस चाहिँ एकदमै थोरै हुन्छ। यो प्रोबेबिलिटी चाहिँ एकदमै थोरै हुन्छ। सो यहाँनिर द रिस्क इज सिग्निफिकेन्टली मिनिमाइज्ड है। यो टर्म त्यही भएर युज गरे हो, हुँदैन भन्ने चाहिँ हुँदैन हैन। सिग्निफिकेन्टली मिनिमाइज इन फ्युचर्स कन्ट्र्याक्ट हो भने चाहिँ यो काउन्टर पार्टी डिफल्ट रिस्क, बायरलाई के रिस्क थियो, बायरलाई चाहिँ एसेट्स प्रोभाइड नगर्ने हो कि लास्टमा
हैन, त्यो अन्डरलाइङ एसेट्स नपाउने हो कि मैले भन्ने रिस्क थियो, त्यो रिस्क मिनिमाइज, त्यो रिस्क चाहिँ के भयो, बायरको घट्यो हैन। सेलरको के रिस्क थियो, सेलरले चाहिँ मैले लास्टमा पैसा नपाउने हो कि भन्ने रिस्क थियो, त्यो रिस्क चाहिँ घट्यो है। तर एउटा रिस्क चाहिँ अझ स्टिल एक्जिस्ट गर्छ, एक्सचेन्जलाई चाहिँ रिस्क हुन्छ। फेरि एक्सचेन्जलाई चाहिँ यो बायरले पैसा नदिने हो कि अथवा यो सेलरले एसेट्स नदिने हो कि भन्ने रिस्क चाहिँ सर्टेन रिस्क चाहिँ हुन्छ है। बुझ्छ कुरा? यो रिस्क चाहिँ किन भन्दा बायर भनेको इन्डिभिजुअल मान्छे हुन्छ, सेलर भनेको पनि इन्डिभिजुअल मान्छे हुन्छ, यो रिस्क चाहिँ सर्टेन रिस्क हुन्छ है। त्यही भएर यहाँनिर लास्ट पोइन्टमा भनेको छ, अब मैले यो पोइन्टबाट यो पोइन्टमा गएँ अनि यो पोइन्टमा आउँछु। द एक्सचेन्ज मे आस्क मार्जिन टु मिनिमाइज काउन्टर पार्टी डिफल्ट रिस्क भनेर भनेको छ। अब यो एक्सचेन्जलाई चाहिँ काउन्टर पार्टी डिफल्ट रिस्क स्टिल एक्जिस्ट गर्छ हैन। त्यो एक्जिस्ट गरिरहेको काउन्टर पार्टी डिफल्ट रिस्कलाई चाहिँ मिनिमाइज गर्नलाई उसले सर्टेन मार्जिन, सुरुमै ट्रेडमा इन्ट्री गर्दाखेरि नै मार्जिनको लागि के अरे सर्टेन मार्जिन चाहिँ राख भनेर मार्जिन आस्क गर्न सक्छ है। यो चाहिँ फरवर्डमा यस्तो कुरा थिएन है, यो अर्को डिफरेन्सेस भयो। अनि यो चाहिँ किन मार्जिनको कुरा गर्छ भन्दाखेरि यो एक्सचेन्जले जुन फिल गर्छ नि यो काउन्टर पार्टी डिफल्ट रिस्क, एक्सचेन्जले फिल गरेको काउन्टर पार्टी डिफल्ट रिस्कलाई चाहिँ मिनिमाइज गर्नलाई है। सो अनि नेक्स्ट पोइन्टमा द इन्भेस्टर मे एट एनी टाइम क्लोज आउट अर रिभर्स फ्युचर्स पोजिसन बट नट द फरवर्ड कन्ट्र्याक्ट भनेर भनेको छ है। अब यो चाहिँ यहाँनिर अहिले कुरा हुँदाखेरि श्रीले भनेको पोइन्ट हो हैन। फ्युचर्समा चाहिँ के हुन्छ भने फ्युचर्समा चाहिँ हामी कन्ट्र्याक्टको लास्टसम्म जानु पर्दैन है। कन्ट्र्याक्टको लास्टसम्म गएर कन्ट्र्याक्टलाई फुल्ली एक्जिक्युट गर्नु पर्दैन। तिमीले यो एक्सचेन्ज थियो, तिमीलाई सेलरको थाहा छैन, आजको दिनमा तिमीले बाई गर्ने पोजिसन बाई लियो हैन, 3 दिन पछाडि यही कन्ट्र्याक्ट सेल गर्यौ भने तिमी यो कन्ट्र्याक्टबाट हिँड्यौ। एउटा पोजिसन बाई छ, एउटा पोजिसन सेल छ भने तिमी कन्ट्र्याक्टबाट हिँड्यौ। तिमीलाई आफूलाई मन लागेको बेलामा कन्ट्र्याक्टबाट आउट हुन पाउँछौ है। तर युनिल्याटरल्ली भनेको एकजना इन्डिभिजुअलको इफोर्टबाट मात्रै फरवर्ड कन्ट्र्याक्टबाट बाई दिन पाउँदैन। बुझिन्छ कुरा? अगाडि पनि भनेको थिएँ मैले, युनिल्याटरल्ली यु क्यान नट बी आउट फ्रम फरवर्ड कन्ट्र्याक्ट भनेर फरवर्ड कन्ट्र्याक्ट पढाउँदाखेरि भनेको थिएँ। तर फ्युचर्स कन्ट्र्याक्टमा चाहिँ यो पोसिबिलिटिज हुन्छ। तिमीले चाहिँ आज सेम पोजिसन ल यहाँनिर 10 ग्राम गोल्ड छ हैन, 3 मन्थ कन्ट्र्याक्ट थियो है। सुरुमा तिमीले लङ पोजिसन लियो, आज 3 दिन पछाडि तिमीले त्यसमा सर्ट पोजिसन लियो। लङ पोजिसन लिनु भनेको र सर्ट पोजिसन लिनु भनेको रिभर्स डिरेक्सनको पोजिसनहरू हो। त्यो भनेको तिमीले पोजिसन क्लोज गर्यो है, त्यसपछि केही मतलबै भएन। यहाँनिर अर्को बायर आइरहेको हुन्छ, अर्को सेलर आइरहेको हुन्छ, तिमीलाई केही मतलब भएन हैन। सो यु क्यान गेट आउट अफ द कन्ट्र्याक्ट एनी टाइम है। त्यो कन्ट्र्याक्टको म्याच्युरिटीसम्म पुरेर बस्नुपर्छ भन्ने नै हुँदैन। लङ पोजिसन लियो, लङ पोजिसनबाट फाइदा भएको छ भने सर्ट पोजिसन लिदियो, रिभर्स डिरेक्सनको कन्ट्र्याक्ट भयो, तिमी कन्ट्र्याक्टबाट बिचैमा फाइदा लिएर बाहिर निस्किन सक्छौ है। यो फ्यासिलिटी चाहिँ तिमीलाई के अरे फ्युचर्स कन्ट्र्याक्टले दिन्छ, फरवर्ड कन्ट्र्याक्टले यो फ्यासिलिटी दिँदैन। फरवर्ड कन्ट्र्याक्टमा जे भए पनि तिमीले लास्टसम्म बसिराख्नुपर्छ। लास्टसम्म बसिराखेर लास्टमा तिमीले आइदर चाहिँ एसेट्स डेलिभर गर्ने हो या त्यो डिफरेन्स एमाउन्टको क्यास दिने हो भन्ने कुरा चाहिँ लास्टमा तिमीलाई एउटा त्यो फ्लेक्सिबिलिटी मात्रै छ। तर यसमा चाहिँ तिमीलाई अगाडिदेखि नै फुल फ्लेक्सिबल छ। अहिले भर्खरै लियो, अहिले भर्खरै लङ पोजिसन ल्याएको थियो, 2 रुपियाँ बढ्यो भने सर्ट पोजिसन लिएर त्यो 2 रुपियाँ फाइदा लिएर तिमी हिँड्दिन सक्छौ है 2 मिनट पछाडि नै। सो तिमीलाई यो बेनिफिट चाहिँ फुल्ली यो बेनिफिट प्रोभाइड गरेको छ। सो दिज आर द डिफरेन्सेस बिट्विन फरवर्ड एन्ड फ्युचर्स है। 7:32 भएछ, मैले 2 मिनट बढी लिएँ। आई एम सरी फर द्याट है। द्याट्स अल फर टुडेज क्लास हैन। सो केही क्वेसन छ? नो सर।